हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि म तपाईहरुको माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। यो च्यानलबाट तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गरिरहेको छु, स्पेशली एडिटिङ भिडियोहरु साथै नयाँ टेक्निकल ट्रिकहरु पनि सिकाउने गरेको छु। आज पनि तपाईहरुको माझमा एउटा भिडियो लिएर आएको छु, स्पेशली थम्बनेलले थाहा पाइसक्नु भएको छ होला। अहिलेको समयमा नेट नचलाइकन कोही पनि बस्न सकिदैन, तर कुनै बेला यस्तो हुन्छ हाम्रो डाटा सकिएको हुन्छ, हाम्रो नेट हुँदैन। त्यसबेला हामी के गर्छौं त भन्दाखेरि साथीभाइसँग हटस्पट शेयर गरेर चाहिँ नेट चलाइन्छ। तर पनि हटस्पट शेयर गर्दाखेरि हामीले पासवर्ड टाइप गर्नुपर्ने हुन्छ प्राय गरी। तर आज भने पासवर्ड टाइप नगरिकन क्यूआर कोड स्क्यान गरेर चाहिँ चलाउने एउटा उपाय सिकाउन गइरहेको छु। तर त्यसको लागि हामीले चाहिँ क्यूआर कोड इनेबल गर्नुपर्ने हुन्छ। यो क्यूआर कोड चाहिँ हटस्पटको कसरी इनेबल गर्ने भन्ने विषयमा चाहिँ आज तपाईहरुलाई चाहिँ भिडियो बनाउन गइरहेको छु। सिकाउनु भन्दा पहिले तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। साथै नजिकको बेल आइकन पनि दबाउनु होला, ताकि मैले भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष चाहिँ पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त। ओके साथीहरु, अब सिम्पली हामीले एउटा काम गर्नुपर्ने हुन्छ। सिम्पली यसको लागि तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। आफ्नो मोबाइल स्क्रिनमा आएर तपाईहरुले चाहिँ सिम्पली यहाँनेरि आफ्नो सेटिङलाई क्लिक गर्नु होला। सेटिङलाई क्लिक गरेपछि तपाईले चाहिँ फर्स्ट अप्सन पाउनुहुन्छ। यहाँ मेरो मोबाइलमा यस्तो छ, तर जहाँ पनि फर्स्ट या त लास्टमा भए पनि जहाँ पनि बिचमा भए पनि तपाईको यो अप्सन चाहिँ तपाईहरुले खोज्नु होला। नेटवर्क एन्ड मोबाइल इन्टरनेट, नेटवर्क एन्ड इन्टरनेट भन्ने चाहिँ सिम्पली खोज्नु होला। वाइफाई एन्ड हटस्पट सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई भेटेपछि यसलाई तपाईले क्लिक गरिसकेपछि यहाँ नै तपाईले देख्न सक्नुहुन्छ टेथरिङ एन्ड मोबाइल हटस्पट। सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ नै देख्न सक्नुहुन्छ फर्स्ट अप्सन वाइफाई हटस्पट। सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँ अहिले देख्न सकिन्छ हैन, मैले अन गरिसकेको छु, तर हाम्रो चाहिँ यहाँनेरि क्यूआर कोड छैन। अब सिम्पली हामीले चाहिँ क्यूआर कोड अन गर्नुपर्ने हुन्छ, जसको माध्यमबाट चाहिँ बिना पासवर्ड टाइप गरी क्यूआर कोड स्क्यान गरेर चाहिँ हामीले आफ्नो हटस्पट शेयर गर्नेछौँ हैन त। त्यसको लागि सिम्पली तपाईले के गर्नु पर्दैन, सिम्पली यहाँ सेक्युरिटीमा क्लिक गर्नु होला। सेक्युरिटीलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ चारवटा अप्सन देख्नुहुन्छ। सबैभन्दा तल नन भन्ने अप्सन छ, सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ ओके गरिदिनुहोस्। त्यसपछि तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँ क्यूआर कोड अन भइसकेको छ, इनेबल भइसकेको छ। अब सिम्पली तपाईले चाहिँ शेयर गर्नुको लागि चाहिँ सिम्पली आफ्नो क्यूआर कोडलाई क्लिक गर्नु होला। त्यसपछि भेरिफाईको लागि तपाईको फिंगरप्रिन्ट मागिरहेको छ यहाँ, या त प्याटर्न तपाईको चाहिँ लक सिम्पली कन्फर्म गर्नुको लागि यसलाई चाहिँ ओके गरिदिनुहोस्। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ अब आफ्नो हटस्पट चाहिँ सजिलैसँग यसरी क्यूआर कोडबाट चाहिँ स्क्यान गरेर बिना पासवर्ड टाइप गरी शेयर गर्न सकिन्छ। ओके साथीहरु, मेरो भिडियोबाट के कति तपाईहरुले चाहिँ बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला आशा गर्दछु। यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला। भन्दै यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। साथै नजिकको बेल आइकन पनि दबाउनु होला, ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। बाइ बाइ, टेक केयर।